नमस्कार। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रमा नेपालीसँगै म बसन्त पौडेलको स्वागत छ। खबर चौतारीमा हामी पत्र पत्रिका अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण दाङ र आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा हाम्रो पहुँच.org.np मा विश्वभर सुन्न सकिन्छ। आज मिति 2077 साल असोज 18 गते आइतबार, नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको तृतीया तिथि, अक्टोबर 4 तारिक सन् 2020। आज विश्व पशु दिवस। खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। भालुबाङलाई राजधानी बनाउने सरकारको प्रस्तावमा मतदान गर्न निर्देशन। राजधानीका लागि पर्याप्त संरचना भएको राप्ती गाउँपालिकाको दाबी। राजधानीको विषयलाई लिएर आज रूपन्देही बन्दको घोषणा। वैकल्पिक सिकाइमा सामुदायिक विद्यालयको प्रयास। पठन पाठन भए पनि धेरै विद्यालय अझै अलमलमा। दाङका 2 स्थानबाट 5 लाख बढी नगद सहित 18 जना जुवाडी पक्राउ। र दाङका 4 जना सहित देशभर 2120 जनामा कोरोना। भारतमा 1,18,000 धेरैको मृत्यु। 24 घण्टामा 75,000 बढी संक्रमित थपिए। आइपिएलमा दिल्ली क्यापिटल्ससँग कोलकाता नाइट राइडर्स 18 रनले पराजित। अब खबर चौतारी विस्तारमा। आज हामीलाई दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, राप्ती समाचार राष्ट्रिय दैनिक, परदेश टुडे राष्ट्रिय दैनिक र तुलसी पत्र राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख बनाएर छापेका छन् भने हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश संसदीय दलले प्रदेश सरकारको प्रस्तावको पक्षमा उभिने निर्णय गरेको छ। प्रदेश सरकारले अस्ति शुक्रबार प्रदेशको नाम लुम्बिनी र राजधानी राप्ती उपत्यका देवखोरी बनाउने प्रस्ताव प्रदेश सभामा पेश गरेको थियो। हिजो शनिबार बसेको संसदीय दलको बैठकले सरकारको प्रस्तावलाई पारित गर्ने निर्णय गरेको छ। सरकारको सोही प्रस्तावको पक्षमा मतदान गर्न शनिबार हिजो 5 घण्टा लामो बसेको नेकपा संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। हिजो बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म मुख्यमन्त्री निवासमा बसेको बैठकले प्रदेश सभामा निर्वाचित नेकपाका सबै सदस्यहरूले पार्टी र सरकारले गरेको प्रस्तावमा मतदान गर्न निर्देशन गरेको नेकपाका प्रमुख सचेतक भूमिश्वर ढकालले जानकारी दिनुभयो। प्रदेश नम्बर 5 को थाई राजधानी दाङको राप्ती र गढवा तथा अर्घखाँचीको शीतगंगामा जोडिएको देवखोरी क्षेत्र र नाम लुम्बिनी राख्न सरकारले गरेको प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकमा सहभागी केही प्रदेश सभा सदस्यहरूले बुटोल राजधानीलाई निरन्तरता दिनुपर्ने बताएका थिए। बैठकमा सहभागी सांसदहरूले प्रस्तावमाथि छलफल गरेर आफ्ना भनाइ राखे पनि अन्ततः निर्णयको तहमा जाँदा सरकारले प्रस्तुत गरेको प्रस्तावमा मतदान गर्ने निर्णय गरेको सचेतक ढकालको भनाइ छ। शुक्रबार अस्ति प्रदेश सभामा पेश भएको प्रस्तावमाथि भोलि सोमबार बस्ने बैठकमा छलफल हुनेछ। सोमबार र मंगलबार भोलि र पर्सि 2 दिन प्रस्तावमा छलफल गराएर सम्भवतः पर्सि प्रस्ताव पारित गरिनेछ। प्रस्तावको पक्षमा सहमति जुटाउन आज सर्वदलीय बैठक आह्वान गरिएको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको देवखोरीमा बनाउने प्रदेश सरकारको निर्णयको विरोधमा उता नेपाली कांग्रेस रूपन्देहीले आज जिल्ला बन्दको घोषणा गरेको छ। हिजो बसेको नेपाली कांग्रेस रूपन्देहीको बैठकले प्रदेश सरकारको विरोधमा मसाल जुलुस सहित रूपन्देही जिल्ला बन्दको घोषणा गरेको हो। आज बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बन्द गरिने भएको छ। त्यस्तै भोलि राजधानी बचाऊ बुटोल जाऊ नारा सहित प्रदेश सभा अगाडि भेला गर्ने र विरोध जनाउने निर्णय कांग्रेसले गरेको छ। भेलामा राष्ट्रिय झण्डा लिएर सहभागी हुन सबैमा अनुरोध गरिएको कांग्रेस जिल्ला सचिव रामकृष्ण खानले बताउनुभयो। नेकपा प्रदेश संसदीय दलको बैठक लुम्बिनी प्रदेश र देवखोरी राजधानीको पक्षमा मतदान गर्न निर्देशन। बुटोलबाट आजको नयाँ युगबोध राष्ट्रिय दैनिकमा एमलाल भुसालले खबर लेख्नु भएको छ। प्रदेश 5 को स्थायी राजधानीको रूपमा प्रस्तावित राप्ती गाउँपालिका भित्र मन्त्रालयहरू स्थापना गर्न पुग्ने गरी सरकारी जग्गाको खोजी भइसकेको गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनु भएको छ। राजधानीको स्थापनाको लागि सरकारी जग्गा र पूर्वाधारको अभाव नहुने सुवेदीले बताउनुभयो। तत्काल प्रदेश सभा बैठक बसाल्न सक्ने मन्त्रालय स्थापना गरेर प्रशासनिक कामहरू अघि बढाउन पूर्वाधार अभाव नहुने उहाँले दावी गर्नुभयो। राप्ती प्राविधिक शिक्षालय 16 बिघा क्षेत्रफलमा फैलिएको र ठूलो हलसहित मन्त्रालय स्थापना गर्न सकिने पक्की संरचना त्यहाँ रहेको उहाँले बताउनुभयो। 2050 सालमा 22वटा पक्की भवन सहित 300 मान्छे अटाउन सक्ने पूर्वाधार रहेकाले प्रदेशको राजधानी राख्न विकल्प दिएर राप्ती प्राविधिक शिक्षालयको संरचना प्रयोग गर्न सकिने शिक्षालयका प्रमुख मोतीलाल चौधरीले बताउनुभयो। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
कोरोना संकटका कारण झण्डै आधा वर्षदेखि बन्द रहेको पठन पाठन बिस्तारै सुरु हुन थालेको छ। सरकारले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका जारी गरेर वैकल्पिक विधिबाट पठन पाठन सञ्चालन गर्न निर्देशन दिए पनि धेरै विद्यालय अहिले पनि अलमलमै रहेका छन्। संस्थागत विद्यालय मध्ये केहीले अनलाइन, केहीले दूरी कायम गरेर सिफ्टमा कक्षा सञ्चालन गरे पनि धेरै सामुदायिक विद्यालय अलमलमै छन्। संकटकै बीच केही सामुदायिक विद्यालयले भने नयाँ प्रयास पनि अघि बढाएका छन्। विद्यालयभित्रै दूरी सञ्चालन गरेर अनलाइन कक्षा र समुदायमै कक्षा चलाएर सिकाइ सहजीकरण गरिरहेकाहरूको मध्येको एक विद्यालय हो घोराई 18 स्थित माभी रजेना। यो विद्यालयले 3वटै विधिबाट सिकाइ सहजीकरण गरिरहेको छ। विद्यालयले विद्यार्थीलाई कक्षागत रूपमा 3 श्रेणीमा बाँडेर पठन पाठन अघि बढाएको छ। मन्टेश्वरीदेखि कक्षा 3 सम्मका विद्यार्थीका लागि समुदायमा कक्षा सञ्चालन गरेका छौं। कक्षा 4 देखि 10 सम्म शिफ्ट वाइज दूरी कायम गरेर विद्यालयभित्र सिकाइ रहेका छौं। विद्यालयका प्रधानाध्यापक उद्धम नेउपानेले भन्नुभयो, कक्षा 12 र प्राविधिक शिक्षातर्फका कक्षाहरू अनलाइनबाट चलाउँदै आइएको छ। वैकल्पिक सिकाइमा सामुदायिक विद्यालयको प्रयास, समुदाय विद्यालय र अनलाइनबाट पढाइ। आजको न्यायिक बोध राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ। अब कोरोनाको प्रसंग। दाङमा कोरोना संक्रमितको संख्या 1200 नागेको छ। जिल्लामा थप 4 जना व्यक्तिमा हिजो संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 1200 पुगेको हो। राप्ती स्वास्थ्य विज्ञानको प्रतिष्ठानको फिभर क्लिनिकमा संकलन गरेको स्वाब परीक्षणमा घोराईका 3 र लमहीका 1 गरी थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा लमही नगरपालिका वडा नम्बर 5 का 12 वर्षका 1 बालिका, घोराई उपमहानगरपालिका वडा नम्बर 14 का 20 र 34 वर्षका 2 पुरुष र घोराई 15 का 26 वर्षका पुरुष रहेका छन्। संक्रमित सबै समुदाय स्तरका व्यक्ति रहेको स्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। अहिले जिल्लामा सक्रिय संक्रमितको संख्या 221 पुगेको छ। जिल्लामा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने 978 जना संक्रमण मुक्त भएका छन्। हाम्रो पहुँच न्यू डेस्कबाट खबर लिएका छौं। अझै पनि कोरोनाकै खबर प्रसंग। बितेको 24 घण्टामा 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12978 जनाको पीसीआर परीक्षण गर्दा 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 84,570 जना पुगेको छ। हिजो काठमाडौँ उपत्यकामा मात्रै 1177 जनामा कोरोना पुष्टि भएको थियो। यस्तै गएको 24 घण्टामा 2044 जना कोरोना संक्रमणबाट निको भएसँगै निको हुनेको संख्या 62,740 पुगेको छ। अब नेपालमा हाल 21,302 जना मात्र कोरोना सक्रिय संक्रमित रहेका छन्। यस्तै गएको 24 घण्टामा 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 528 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो खबर हामीले हाम्रो पहुँच न्यूज डेस्कबाट लिएका हौं। अब अन्य प्रसंग। दाङमा 5 लाख बढी नगद सहित 18 जना जुवाडे पक्राउ परेका छन्। प्रहरीले पूर्वमा राप्तीबाट 10 र पश्चिमको बबेबाट 8 जना गरी 18 जना जुवाडेलाई जुवा खालबाटै पक्राउ गरेको हो। जुवातास खेलिरहेको भन्ने सूचनाको आधारमा प्रहरीले पूर्वमा राप्ती गाउँपालिका वडा नम्बर 8 सिसनिया बजारको दर्शन खाजाघरको कोठाबाट 10 जना जुवाडेलाई पक्राउ गरेको हो। पक्राउ परेमा राप्ती 7 का 37 वर्षीय दिपेन्द्र विक्रम शाह, राप्ती 5 का 29 वर्षीय मोहन गाहा मगर, रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय नारायण रोका मगर, राप्ती गाउँपालिका वडा नम्बर 8 का 30 वर्षीय श्याम गुरुङ रहेका छन्। त्यसैगरी राप्ती 2 का 28 वर्षीय बसन्त बेलबासे, वडा नम्बर 4 का 30 वर्षीय लक्ष्मण गिरी, वडा नम्बर 5 का 30 वर्षीय छोटेलाल चौधरी, वडा नम्बर 8 का 45 वर्षीय बेलसिंह भैया मगर र वडा नम्बर 2 का 38 वर्षीय युवराज बुढा पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका उनीहरूको साथबाट 2,60,125 नगद र 46 गड्डे तास बरामद गरेको छ। यस्तै प्रहरीले पश्चिम दाङको बबैबाट 8 जना जुवाडेलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले बबै गाउँपालिका वडा नम्बर 3 धनुबास स्थित केशव भन्ने केश कुमार विकको घरमा जुवा खेलिरहेको अवस्थामा 2,61,990 नगद सहित 8 जनालाई पक्राउ गरेको हो। पक्राउ परेमा घरधनी केश कुमार विक, सोही ठाउँका 43 वर्षीय लोकबहादुर खड्का, 49 वर्षका परसाराम विक, 24 वर्षका शेरबहादुर विक र प्रेमपुन, बबै 4 सुन्दर खोलाका 32 वर्षीय विमल भन्ने बिन बहादुर घरती, 29 वर्षका विक्की नेपाली र 29 वर्षीय भीम बहादुर भन्ने
भाइलाल नेपाली रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। कोरोना महामारीमा पनि जुवाडेहरू पछिल्लो समय सक्रिय भएका छन्। प्रहरीले जुवा खेलिरहेको स्थानबाट नगद सहित जुवाडे पक्राउ गर्न थालेका छन्। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका छौं। यसअघि बातचित समाचारमा सुन्दर खाल हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। कोरोना भाइरसको संक्रमणको त्रासका कारण सुरक्षित गर्भपतन सेवा लिने सेवाग्राहीको संख्या घटेको छ। सरकारी तथ्याङ्कले गत वर्षको तुलनामा 26% सेवाग्राही घटेको जनाइएको हो। केन्द्रमा सेवाग्राही घटेपछि प्रदेश 5 मा रहेका सरकारवाला सेवा प्रदायकहरू टोल फ्री र घर दैलो कार्यक्रम सुरु गरेका छन्। प्रदेश 5 मा पछिल्लो 3 वर्षको तथ्याङ्क केलाउँदा सर्जिकल सेवा लिने सेवाग्राही 10% भेटेको स्वास्थ्य निर्देशनालयका प्रजनन स्वास्थ्य सेवाका फोकल पर्सन कौशल भण्डारीले बताउनुभयो। आर्थिक वर्ष 2074-75 मा 8,325 जनाले सर्जिकल तथा 10,138 जनाले मेडिकल गर्भपतन गराएका छन्। यसैगरी आर्थिक वर्ष 75-76 मा 7,186 जनाले सर्जिकल तथा 10,127 जनाले मेडिकल गर्भपतन सेवा लिएका थिए। पछिल्लो आर्थिक वर्षमा कोभिडका कारण मेडिकल गर्भपतन गराउनेको संख्या बढेको छ भने सर्जिकल सेवा लिनेको संख्या घटेको छ। गत आर्थिक वर्ष 2076-77 मा सर्जिकल सेवा 6,825 जनाले लिएका थिए भने 11,935 जनाले मेडिकल सेवा दिएका छन्। 6औं सुरक्षित गर्भपतन सेवा दिवसको अवसरमा हिजो बुटवल 6औं सुरक्षित गर्भपतन सेवा दिवसको अवसरमा बुटवलमा प्रदेश 5 स्वास्थ्य निर्देशनालय, नेपाल परिवार नियोजन संघ रूपन्देही शाखा, आइपास नेपाल, मेरिस्टोप इन्टरनेशनल, पीएसआई को सहकार्यमा सरकारवाला का बीचमा गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै फोकल पर्सन भण्डारीले यो वर्ष सुरक्षित गर्भपतन प्रतिको हाम्रो प्रतिबद्धता कोभिड-19 को महामारीमा सेवाको सुनिश्चितता भन्ने नारा तय भएको बताउनु भयो। कोरोना संक्रमण त्रासको कारण गर्भपतन सेवा लिनेको संख्यामा कमी, यो खबर हामीले अनलाइन संस्करणबाट लिएका हौं। तुलसीपुर उपमहानगरपालिकाको 19वटै वडामा आधारभूत स्वास्थ्य सेवाको विस्तार गरिएको छ। आम नागरिकको स्वास्थ्य सुविधाको पहुँच पुग्ने गरी विस्तार गरिएको स्वास्थ्य संस्थामा दरबन्दी अनुसारको स्वास्थ्य कर्मी समेत व्यवस्थापन गरिएको तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य प्रवर्धन शाखाले जानकारी दिएको छ। शाखाले भर्खरै सार्वजनिक गरेको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति प्रतिवेदनमा यस्तो उल्लेख गरिएको छ। त्यसैगरी हात्तीपाइले आम औषधि सेवन कार्यक्रम अन्तर्गत तुलसीपुरमा 74% औषधि सेवन गरेका छन्। साथै राष्ट्रिय दादुरा रुबेला खोप कार्यक्रम अन्तर्गत 14,674 अर्थात 14% बालबालिकालाई खोप प्रदान गरिएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। स्थानीय तहमा जनसहभागिता बिना कानूनहरू निर्माण हुने गरेका छन्। सरकारवालासँग जोडिएका विषयहरूमा उनीहरूको सुझाव र सल्लाह नै नलिएर कानून निर्माण हुने गरेको सरकारवालाहरूले बताएका छन्। तुलसीपुरमा आयोजना गरिएको स्थानीय तहमा कानून निर्माण विषयक संवादमा सहभागी नागरिक सरकारवालाहरूले नागरिकको सहभागिता बिना नै स्थानीय तहका नीति तथा कानूनहरू निर्माण भइरहेको भन्दै दुखेसो पोकेका थिए। हिजो संवाद समूह सचिवालय तुलसीपुरको आयोजनामा भएको स्थानीय तहको कानून र नागरिक सहभागिता विषयक संवाद कार्यक्रममा स्थानीय सरकारले प्रतिनिधिहरूले पनि सुझाव लिएर कानून निर्माण गरिरहेको दावी गरेका थिए। नागरिकका आवश्यकता, धारणा र सुझावलाई समेटेर स्थानीय सरकारले ऐन, नीति तथा कानून निर्माण गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको नागरिक समाजका पूर्व संयोजक टीकाराम रेग्मीले बताउनुभयो। नागरिकबाट आएका गुनासोहरूलाई सम्बोधन गर्दै तुलसीपुर उपमहानगरपालिकाका विधान समिति संयोजक देवराज विश्वकर्माले कानूनलाई दिगो र प्रभावकारी बनाउनका लागि जनसहभागितालाई सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। जनसहभागिता बिनाका स्थानीय कानून आजको प्रदेश टुडे राष्ट्रिय दैनिकको अग्रपृष्ठमा उमा भण्डारीले खबर लेख्नु भएको छ। जनमतका लागि हाम्रो प्रश्न थियो, कोरोना बीचमा विद्यालय भौतिक रूपमै कक्षा सञ्चालन गर्नलाई तपाईँ के भन्नुहुन्छ? अप्सन ए बाध्यतामा 40% मत प्राप्त भएको छ। अप्सन बी पढाइ प्रभावकारी बनाउन खोज्नुमा 20% मत प्राप्त भएको छ भने अप्सन सी जोखिमको ख्यालै नगर्नुमा 40% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, प्रदेश 5 को स्थायी राजधानी दाङको भालुबाङ र नाम लुम्बिनीको विषयमा सहमति जुट्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अप्सन ए निश्चित नै छ, अप्सन बी केही भन्न सकिन्न, अप्सन सी यो भन्दा अरू विकल्प देखिँदैन। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला।
जनमतपछि अब फेरि बाँकी खबर। कुनै पनि किसानले कृषि खेती गर्दा बिउ, किरा र रोगका बारेमा जान्न र सिक्न जरुरी रहेको हुन्छ। कृषकले कुनै पनि व्यावसायिक अथवा पेशागत कृषि खेती गर्दा राम्रो गुणस्तरयुक्त बिउको छनौट गर्ने कुरालाई विशेष ख्याल गर्नुपर्छ। साथै खेती गर्दा सुरुदेखि अन्तिमसम्म बालीमा लाग्ने विभिन्न प्रकारका प्रकोप मध्ये किरा वा रोग कुन हो भनेर छुट्याउन आवश्यक छ। यसले गर्दा प्रकोप नियन्त्रण हुनुको साटो झनै समस्या आउने, तर किसानहरू भने त्यसलाई छुट्याउन झुक्किने गरेका छन्। उनीहरूले धान बालीमा लाग्ने किराको प्रकोप भनेर रोगको विषादी र रोगको प्रकोप भनेर किराको विषादी प्रयोग गरेको पाइएको छ, जसले गर्दा प्रकोप नियन्त्रण हुनुको साटो झनै समस्या आउने नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्र खुमलटारका कीट वैज्ञानिक डाक्टर नरेश डाँगीले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका विभिन्न स्थानमा किसानले लगाएको धान खेतीमा देखिएको फड्के किराको प्रकोप बारे स्थलगत अध्ययन तथा अनुगमन गर्दा यस्तो पाइएको उहाँले बताउनुभयो। तुलसीपुर 2 बालापुर स्थित धान खेतीमा फड्के किराको प्रकोप देखा परेपछि अनुसन्धान सुरु भएको उहाँले बताउनुभयो। तुलसीपुरमा फड्के किराको प्रकोप अध्ययन, किसानलाई किरा र रोग छुट्याउन कीट विज्ञको सुझाव। लक्ष्मण विश्वकर्माले आजको राप्ती समाचार राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरको स्तर उन्नति भएसँगै 2067 सालमा सशस्त्र प्रहरी बेस क्याम्प तुलसीपुरमा स्थापना भयो। बेस क्याम्प स्थापना भएसँगै तुलसीपुरमा शान्ति सुरक्षा थप मजबुत भएको छ। जनस्तरबाट स्रोत खोजेर लाखौंको संरचना निर्माण भएपछि स्थापना भएको बेस क्याम्पसले आधिकारिक क्रियाकलाप, आपराधिक क्रियाकलाप, लागू औषध दुर्व्यसनी एवं नदीजन्य तथा वन्यजन्तु वस्तुको अवैध चोरी निकासी लगायतका घटना न्यूनीकरण भएका छन्। सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प पछिल्ला दिनहरूमा पश्चिम दाङको शान्ति सुरक्षा कायम गर्न लागि परेको छ। त्यस्तै रेडियो तुलसीपुरका तत्कालीन अध्यक्ष हेमराज धितालको जसपुरमा हत्या भएपछि तुलसीपुर उद्योग वाणिज्य संघ र त्यस क्षेत्रका आम नागरिकको चाहना अनुसार प्रहरी निरीक्षकको कमान्डोमा विशेष गरी पश्चिम दाङको शान्ति सुरक्षा, अवैध चोरी निकासी र तस्करीलाई नियन्त्रण गर्ने उद्देश्य स्थापनाले कामहरू भइरहेका छन्। पछिल्ला 3 महिनामा कुनै अपराध छिपाउने खालका कुनै पनि गतिविधि हुन नपाएको बेस क्याम्पको प्रमुख प्रहरी निरीक्षक टेकराज पोखरेलले बताउनुभयो। शान्ति सुरक्षा कायम गर्न सशस्त्रको सक्रियता भन्ने शीर्षकको खबर राप्ती समाचार राष्ट्रिय दैनिकमा प्रकाशित रहेको छ। युनिसेफ नेपाल, रेड क्रस र नवजागरण महिला तथा बाल संरक्षण केन्द्रको साझेदारीमा देवखोरीको गढुवा गाउँपालिकाले कोभिड-19 तथा बाढी पूर्व तयारी विपद प्रतिकारी योजनाको मस्यौदा तयार गरेको छ। यही असोज 15 र 16 गते सम्पन्न गढुवा गाउँपालिकाको विपद व्यवस्थापन समितिका पदाधिकारी र जनप्रतिनिधि बीच आयोजना गरिएको 2 दिने कार्यशालाबाट विपद व्यवस्थापन सम्बन्धी वार्षिक कार्ययोजनाको मस्यौदा तयार गरिएको गाउँपालिकाका अध्यक्ष सहजराम यादवले जानकारी दिनुभयो। गढवामा विपद प्रतिकार योजनाको मस्यौदा तयार। नयाँ बौद्ध राष्ट्रिय दैनिकमा शिवराज पन्थीले खबर लेख्नु भएको छ। दाङ प्रहरीले राजस्व छली गरी अवैध रूपमा खसी ल्याउँदै गरेका मिनी ट्रक सहित 62 वटा खसी नियन्त्रणमा लिएको छ। भारतसँग सिमाना जोडिएको दाङको कोइलाबास नाका हुँदै नेपाल ल्याउँदै गरेको अवस्थामा रा 1 ख 13-15 नम्बरको मिनी ट्रक सहित 62 वटा खसी नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल, नेपाल सुरक्षा बेस अर्जुनखोला लमहीबाट खटिएको गस्ती टोलीले नेपाल भारत सीमा क्षेत्र बन्द भएको मौका छोपी वैकल्पिक बाटो प्रयोग गरी भारतबाट एउटा-दुईटा संकलन गरी नेपालको सीमा क्षेत्रमा संकलन गरेको समयमा नियन्त्रणमा लिएको डीएसपी यज्ञमान साउदले जानकारी दिनुभयो। उहाँका अनुसार अवैध खसी नेपाल भित्राउने सम्बन्धित व्यक्ति भने फरार रहेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ। अब खबर चौतारीमा विदेश खबर। भारतमा 1,18,012 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बितेको 24 घण्टामा 75,479 जना संक्रमित थपिएका हुन्। यससँगै भारतमा कुल संक्रमितको संख्या 65,47,413 पुगेको छ। त्यहाँ 55,67,032 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोना भाइरसको महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा कुल संक्रमितको संख्या 76,174 पुगेको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या अमेरिकामा 2,14,270 पुगेको हो। हालसम्म विश्वभर 3,51,19,666 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 10,37,467 पुगेको छ। संक्रमणबाट निको हुनेको संख्या 2,61,07,462 पुगेको छ। हाल विश्वभर सक्रिय संक्रमितको संख्या 79,74,737 पुगेको छ। विभिन्न अनलाइन संस्करणमा यो खबर प्रकाशित छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत दिल्ली क्यापिटल्सले कोलकाता नाइट राइडर्सलाई 18 रनले पराजित गरेको छ। गैराती सम्पन्न खेलमा दिल्लीले दिएको 229 रनको लक्ष्य पछ्याएको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाउँदै 210 रन बनाएपछि खेल 18 रनले हारेको हो। कोलकाताका लागि नीतिश राणाले सर्वाधिक 58 रन बनाउनु भयो भने इयोन मोर्गनले 44 रन बनाउनु भयो। त्यस्तै शुभमन गिलले 28 रन बनाउनु भयो भने राहुल त्रिपाठीले 16 बलमा 36 रन बनाउनु भयो। त्यस्तै आन्द्रे रसेलले 13, सुनिल नारायणले 3, कप्तान दिनेश कार्तिकले 6 र पाट कमिन्सले 5 रन बनाउनु भयो। यो जितपछि दिल्लीले 4 खेलमा 3 जित र 1 हार बेहोरेको छ भने कोलकाताले 4 खेलमा 2 जित र 2 हार बेहोरेको छ। आज पनि आइपिएलमा 2 खेल हुनेछन्। आज पहिलो खेल मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद बीच हुनेछ भने दोस्रो खेल किङ्स 11 पन्जाब र चेन्नई सुपर किङ्स बीच हुनेछ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङ सहित प्रदेश 5 का 1-2 स्थानमा सामान्य बदली रही थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:39 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:31 हुने मौसम कार्यालय घोराईले जनाएको छ। यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक। भालुबाङलाई राजधानी बनाउने प्रयास, सरकारको प्रस्तावमा मतदान गर्न निर्देशन। राजधानीका लागि पर्याप्त संरचना भएको राप्ती गाउँपालिकाको दाबी। राजधानीको विषयलाई लिएर आज रूपन्देही बन्दको घोषणा। वैकल्पिक सिकाइमा सामुदायिक विद्यालयको प्रयास, पठन पाठन भए पनि धेरै विद्यालय अझै अलमलमा। दाङका 2 स्थानबाट 5 लाख बढी नगदसहित 18 जना जुवाडे पक्राउ। र दाङका 4 जना सहित देशभर 2120 जनामा कोरोना संक्रमण पुष्टि। भारतमा 1,18,000 जनाको मृत्यु। 24 घण्टामा 75,000 बढी संक्रमित थपिए। आइपिएलमा दिल्ली क्यापिटल्ससँग कोलकाता नाइट राइडर्स 18 रनले पराजित। हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै म बसन्त पौडेल अनि म रमा नेपाली बिदा हुन्छौँ। कोरोनाको जोखिम झन् बढ्दै गएकाले घर बाहिर ननिस्कौँ। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला। नमस्कार।